नमस्कार प्राइम समाचारमा स्वागत छ म दृष्टिवाणी धिताल सुरु प्रमुख समाचारबाट ष्ट पार्टीको प्रतिनिधि मण्डल र नेपाली राजनीतिक दलहरूबीच आज सामूहिक अन्तर्क्रिया हुँदै द्विपक्षीय हित र चासो एवं लगानीमा छलफल केन्द्रित नेकपा एकीकृत समाजवादीको दोस्रो राष्ट्रिय परिषदको बैठक आजबाट सुरु हुँदै भोलिसम्म चल्ने बैठक विधान मस्यौदामाथि केन्द्रित हुने आज विश्व रोग दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदै नेपालमा हरेक वर्ष तीन हजार भन्दा बढी नयाँ बिरामी थपिने गरेको तथ्याङ्क प्राइम समाचार अब विस्तारमा नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिष्ट पार्टीको प्रतिनिधि मण्डलले आज राजनैतिक दलहरूसँग सामूहिक अन्तर्क्रिया गर्दैछ सा। कार्यक्रममा विभिन्न राजनैतिक दलका नेताहरूलाई बोलाइएको छ माओवादीबाट महासचिव देव गुरुङको नेतृत्वमा दसजना पदाधिकारी उक्त छलफलमा सहभागी हुँदैछन् कङ्ग्रेस मधेस केन्द्रित दलका नेताहरूसँग पनि अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ शुक्रबार काठमाडौँ आइपुगेको चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन सुनहैया नेतृत्वको टोलीले हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एमाले अध्यक्ष केपी शर्मा ओली तथा नेकपा एकीकृत एक समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गरेको थियो माओवादीको निमन्त्रणामा आएको टोलीले आज अन्तर्क्रिया छ भोलि पनि विभिन्न कार्यक्रममा सहभागी हुनुका साथै काँग्रेस सभापति शेरबहादुर देववासँग भेट गर्ने र पर्सि स्वदेश फर्कने कार्यक्रम रहेको जनाएको छ प्रतिनिधिमण्डलमा चिनिया कम्युनिष्ट पार्टी मुख्यालयमा नेपाल नेपालध्यक्ष प्रमुख जेङ योया शर्ला लगायत सहभागी भएका छन् नेकपा एकीकृत समाजवादीको दोस्रो राष्ट्रिय परिषदको बैठक आजबाट सुरु हुँदैछ कमलादेस्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा सुरु हुने बैठक भोलिसम्म चल्नेछ परिषद बैठकमा देशभरबाट करिब एक हजार प्रतिनिधि सहभागी हुँदैछन् बैठक विधान मस्यौदामाथिको छलफलमा केन्द्रित हुनेछ एकीकृत समाजवादीले यसकी सचिवालय केन्द्रीय कमिटी बैठक राखेर विधान मस्यौदामाथि छलफल गरिसकेको छ पार्टीले विधानको मस्यौदा तयार पार्न पार्टी उपाध्यक्ष मेदुराम भोषालको नेतृत्वमा समिति पनि बनाएको थियो महासचिव घनश्याम घोषाल र उपमहासचिव प्रकाश ज्वाला रहेको समितिले तयार पारेको विधान मस्यौदामाथि सचिवालयका सदस्यहरूले आफ्ना धारणा राखेका थिए सचिवालय सदस्यहरूले केन्द्रीय कमिटिको आकार घटाउनु पर्ने बताएका थिए त्यस्तै पार्टीको कार्यकारी कमिटीमा उमेर हदको व्यवस्था गर्नु नपर्ने युवादेखि वृद्धसम्मलाई प्रतिशत छुट्याएर प्रतिनिधित्व गराइनुपर्ने राय राखेका थिए त्यस्तै केन्द्रीय कमिटी र आयोगका सदस्यहरू भूगोलबाट महाधिवेशन प्रतिनिधि निर्वाचित भएर आउनुपर्ने धारणा पनि सचिवालय सदस्यहरूले राखेका थिए एकीकृत समाजवादीले केन्द्रीय कमिटी सदस्यहरूलाई एघारवटा प्रश्न नै बनाएर विधानमाथि सुझाव माग गरेको थियो एकीकृत समाजवादीले आगामी जेठ तीन गतेदेखि पहिलो राष्ट्रिय महाधिवेशन गर्दैछ आज विश्व कुष्ठरोग दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ हरेक वर्ष जनवरी महिनाको अन्तिम आइतबार विश्व कुष्ठरोग दिवस मनाउने गरिन्छ कुष्ठरोग विरुद्ध जनचेतना फैलाउने उद्देश्यले सन् उन्नाइस सय चौवन्नदेखि यो दिवस विश्वभर मनाउन थालिएको हो नेपालमा सन् दुई हजार दसमै कुष्ठरोग निवारण भएको घोषणा गरिए पनि प्रत्येक वर्ष तीन हजार भन्दा बढी नयाँ बिरामी थपिने गरेको सरकारी तथ्याङ्क छ कोष्ठरोग आँखाले देख्न नसकिने माइक्रो ब्याक्टेरियम लिफ्रे नामको सूक्ष्म किटाणुबाट लाग्ने गर्दछ यस रोगले खास गरेर रोग छाला र नसामा असर गर्ने चिकित्सकहरूको भनाएछ कोष्ठरोगले छालामा असर गर्दा शरीरमा नचिलाउने छुँदा थाहा नहुने दाग देखिने छाला बाक्लो हुँदै जाने गिर्खाहरू देखा पर्नुका साथै स्नायुमा असर गर्दा हात गोडा छुँदा थाहा नपाउने र बिस्तारै मांसपेशी कमजोर गर्छ कोरोको समयमा उपचार हुन नसके रोगीहरू अपाङ्ग हुने र ज्यान समेत जाने जोखिम हुन्छ सङ्घीयता कार्यान्वयन हुनुपर्ने माग लिएर प्रदेशका मुख्यमन्त्रीहरू सङ्घ सरकारलाई पटक पटक गुहार्दै आएका छन् तर हिजो संसारकै उत्कृष्ट संविधान बनाएको दावी गर्ने प्रधानमन्त्री पुष्पकमल दहाल प्रचण्ड नै प्रदेश सरकारलाई अधिकार दिन हिचकिचाइरहेका छन् जसका कारण आज आम जनमानसमा समेत सङ्घीयताप्रति असन्तुष्टि बढ्न थालेको छ संविधान बनेपछिका आठ वर्षमा सबैभन्दा धेरै आलोचना भइरहेको विषय हो प्रदेश संरचना बामे सर्दै गरेको संमा प्रदेश संरचना नै मुख्य समस्या हो भन्दै यति बेला संता र गणतन्त्र विरोधी शक्तिहरू समेत सल बनाउन थालेका छन् प्रदेशका मुख्यमन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डलाई पटक पटक भेटेर प्रदेशका लागि बनाउनु पर्ने एन कानुन बनाइदिन आग्रह गरे तर पनि सङ्घ सरकारले प्रदेशका लागि आवश्यक पर्ने एन कानुन नबनाइदिँदा प्रदेश अधिकारविहीन बनेको छ मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले त सरकारलाई अल्टिमेटम नै दिएर यन कानुन नबनाए आन्दोलनमै जानेसम्मको चेतावनी दिएका थिए प्रदेश सरकारका गठन पनि भएका छ वर्ष भइसक्यो तर जुन हामीले अधिकार पाउनुपर्ने प्रदेश सरकारले संवैधानिक अधिकार त्यो अहिलेसम्म पाएका छैनौँ त्यसै कारण हामीले एउटा सरसहमति सात दलको उपस्थितिमा सम्पूर्ण माननीय मन्त्रीजी लगायत छ पत्र हामीले थियौँ कि यो तिस फेरि समय पनि के छौँ तिस दिनको तिस दिनभित्र यो हाम्रो कारण भएन भने हामी शान्तिपूर्ण भनौँ न आन्दोलन गर्छौँ भने उहाँले एउटा अल्टिमेटम दिइरहेको राजनीतिक दलहरूले संविधानमा व्यवस्था गरेका संघीयता समावेशिता समानुपातिक धर्मनिरपेक्षताका विषयलाई संस्थागत गर्ने क्रममा भएका अवरोधबारे छलफल नै गरेका छैनन् मुलुकमा संघीयता ल्याउन नेतृत्व गर्ने दल माओवादी केन्द्रभित्र समेत संघीयता कार्यान्वयनका जटिलताबारे कुनै बहस र छलफलले महत्त्व पाउने गरेको छैन मुलुक सङ्घीय संरचनामा गएको आठ वर्षसम्म प्रदेश संरचना नै बन्न नसकिरहेको अवस्थामा प्रदेश प्रमुख र मुख्यमन्त्रीका लागि ललितपुरको भैँसे पार्टीमा आवास बनाएर प्रधानमन्त्री प्रचण्डले गत भदौ दस गते चाबी हस्तान्तरण गरेको भन्दै त्यसको चर्को आलोचना भयो अहिले धेरै यस्ता विषय छन् जसमा नागरिक तहमा बढ्दो असन्तुष्टिको निशानामा सङ्घीय संरचना त्यसमा पनि मुख्यतः प्रदेश संरचना पर्न थालेको छ जबकि सङ्घले प्रदेशका लागि बनाउनु पर्ने ऐन कानुन निर्माणमा चासो नदिँदा सङ्घीयता कार्यान्वयनमा समस्या भएको नेताहरू नै ने बताउँछन् सङ्घीयतालाई कार्यान्वयन गर्ने विषयमा चाहिँ या त सङ्घीयतालाई हामीले चाहिने प्राप्त कानुनहरूको फास्ट ट्र्याकबाट तर्जुमा गर्नुपर्छ नभए यो पार्टीका कार्यकर्तालाई पाल्ने जस्तो गरिकन जसरी सङ्घीयताको संरचना बनाएको छ यसले चाहिँ आम नागरिकका बिचमा स्वामित्व पनि लिन सकेन सकारात्मक पनि हुन नसकेको अवस्था हो संविधानको अनुसूचीमा केन्द्र प्रदेश र स्थानीय तहलाई आफ्नो अधिकार छुट्याइएको छ तर कार्यान्वयनको चरणमा प्रदेशहरू र स्थानीय तहले संविधानले दिएका सबै अधिकारको अभ्यास गर्न भने पाएका छैनन् उनीहरूले प्रदेशका कानुन नभन्दा कर्मचारी राजस्व र अधिकार प्रयोगमा समस्या भइरहेको छ उनीहरूको अधिकारमा केन्द्रले जिल्लाका संरचना राखेर रा, हस्तक्षेप गरिरहेको रा छ संविधान बने पनि संविधानले नै व्यवस्था गरेको कुराले समेत लागू गर्न दलहरूकै अनिच्छाले गर्दा अहिले गणतन्त्र र सङ्घीयता विरोधीहरू थालेको बताउँछन् सरकार चाहिने भाषण र आश्वासन र निर्देशनमा सीमित रहेको छ कार्य छैन त्यसैले असन्तुष्टका निम्ति ठाउँहरू रहेका छन् राज्यका निकायहरूले राम्ररी काम गरिराखेका छैनन् चाहे प्रतिनिधि सभा भनौँ चाहे राष्ट्रिय सभा भनौँ चाहे चाहिने कार्यपालिका भनौँ चाहे न्यायपालिका भनौँ कर्मचारी तन्त्र भनौँ प्रदेश सभा निर्णय गर्ने संरचना भन्दा पनि केन्द्रले गरेको निर्णयलाई अनुमोदन गर्ने थलो मात्रै बनेको छ तत्कालीन नेकपाको सरकार हुँदा होस् वा गठबन्धन नेतृत्वको सरकार हुँदा संहिता कार्यान्वयनका कुरा ती भनेका प्रदेश प्रहरी ऐन सातवटै प्रदेशले बनाइसक्यो त्यहाँको प्रदेश सभाले बनाइसके तर पनि केन्द्रसँग कानुन बाजिएकोले केन्द्रको इच्छा शक्ति कम भएकोले अथवा अन्य कसैले भाँझो हालेर आज कुनै पनि प्रदेशमा त्यसको आफ्नो प्रहरी छैन निजामती कर्मचारी है सातवटै प्रदेशले बनाइसक्यो त्यहाँका प्रदेशसभाले पारित गरिसके तर इच्छा शक्तिको अभावमा आज पनि मेरो प्रदेशमा को मुख्य सचिव हुने को सचिव हुने भन्ने कुरो केन्द्रबाट तपाईँलाई निकरेल हुने गर्दछ ल प संविधानमा लेखिएकै अनुसूचित छमा लेखिएकै अनुसारको अधिकार तत्तत् प्रदेशलाई प्रदत्त प्रदत् गरिदिउँ न त त्यसमा के रोकेको छ नयाँ संविधान कार्यान्वयन गर्ने जिम्मेवारी तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाले पाएको थियो त्यसबेला केपी ओली प्रधानमन्त्री भए निर्वाचित भएदेखि नै संघीयता धर्मनिरपेक्षता समावेशिताका सवालमा अनुदार देखिएका उनले प्रदेश र स्थानीय तहलाई केन्द्रको इकाइको रूपमा पटक पटक व्याख्या गर्दै आए तत्कालीन नेकपाको झन्डै दुई तिहाईको सरकार हुँदा पनि निजामती सेवा ऐन प्रहरी सेवा ऐन लगायत कानुन केन्द्रले नबनाइदिँदा प्रदेश र स्थानीय सरकारले राम्रोसँग काम गर्न सके ने देश एताका सरकारमा पनि अधिकार प्रत्यायोजनको छेद् नहुदा प्रदेश सरकार मात्र नभई संघीयता नै धरापमा परदै आएको छ काठमाडौँ उपत्यकाको संस्कृतिको मुहान मानिने बागमती नदी विगत चार दशकदेखि दुर्गन्धित छ गैर सरकारी प्रज्ञासा स्वरूप हरेक शनिबार गरिँदै आएको बागमती सफाई अभियानको पनि एक दशक पुग्यो यो अवधिमा सरसफाईकै नाममा राज्यको ढुकुटीबाट अर्बौं रुपैयाँ समेत खर्च भइसकेको छ तर बागमतीको अवस्थामा कुनै परिवर्तन आउन सकेको छैन नदी मात्र नभई सभ्यता र संस्कृतिको मुहान बागमती विगत चार दशकदेखि दूषित मात्र नभई दुर्गन्धित पनि छ पौराणिक कालदेखि नै धार्मिक महत्व बोकेको यो नदीलाई अहिले पनि पवित्रको प्रतीक मानिन्छ आस्थाका कारण पवित्र माने पनि बढ्दो सहरीकरणका कारण प्रदूषित बन्दा मानिसहरू यसको जल शिरमा छर्किन समेत हच्किने गरेका छन् बागमती मात्रै होइन काठमाडौँका सबै नदीको अवस्था उस्तै नै रहेको छ सरसफाईको नाममा विभिन्न अभियान सञ्चालन नभएका पनि होइनन् तर चेतना स्तरमा वृद्धि गर्न नसक्दा यी नदीहरूले स्वरूप फेर्न सकेका छैनन् गैर सरकारी प्रयास स्वरूप बागमती नदी सरसफाई गर्न विभिन्न अभियान सञ्चालन भएका छन् अभियानले नदी किनारको थुप्रिएका फोहोर केही नियन्त्रण भए पनि दुर्गन्ध भने जस्ताको तस्तै थियो तर अहिले चाहिँ धेरै दुर्गन्ध मान्छे बढ्दाखेरि यसमा पाल्ने यहाँ हेर्दा हेर्दै हेर्नुहोस् न कस्तो अवस्था छ अहिले जताततै फोहरे फोहोर छ पहिलाको बागमती र अहिलेकोमा धेरै डिफ्रेन्स छ पानी चाहिँ फोहर भइरहेछ है जस्तै पहिले यो हाम्रो पशुपति मन्दिरभन्दा अगाडि गुहेश्वरीतिर नुहाउनु पनि मिल्थ्यो पानी एकदम राम्रो थियो अहिले चाहिँ एकदमै फोहोर हुँदै गइरहेछ यता त झन् फोहोर भयो दुई साल जेठ पाँच गतेबाट सुरु भएको बागमती सरसफाई अभियानसँगै दुई हजार बाहन्न सालमा स्थापना भएको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले अहिलेसम्म उन्नाइस अर्ब रकम बागमतीमा बगाइसकेको छ तर पैसाको खोलो बगाइएको बागमतीमा अझै पनि लेदो बग्न छाडेको छैन पशुपति आसपास गुहेश्वरी क्षेत्रमा बागमतीको पानी केही सङ्लो बग्छ अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले त्यसैलाई

त्यसो भएर यसले आफ्नो उद्देश्यहरूमा सकारात्मक रूपमा अगाडि पनि बढेको छ अन्य कार्यहरू थुप्रै गर्न बाँकी छ वर्षाको समयमा भने वर्सातको पानीले बागमतीको अवस्थामा केही सुधार आउँछ तर हिउँदको समयमा भने बागमतीको दुर्गन्धले हर हद पार गर्छ वर्षाको समयमा उर्लेको बागमतीमा राफ्टिङ गरेर झुटो साथ देखाउनेहरूले हिउँदको समयमा झनै बागमतीलाई सरसफाईको खाँचो छ भन्ने बुझ्न सकेका छैनन् बागमतीमा सङ्गलो पानी छाड्नका लागि धाप ड्याम निर्माण गरिएको छ अहिले फेरि नागमती ड्याम निर्माण गर्न पच्चिस अर्ब लगानी सहित योजना

आज कर्णाली प्रदेश र त्रिभुवन आर्मी क्लब तथा लुम्बिनी प्रदेश र प्रदेश बीच प्रतिस्पर्धा हुनेछ कर्णाली र त्रिभुवन आर्मी बीचको खेल काठमाण्डुको किर्तिपुर स्थित ट्यू क्रिकेट मैदानमा सुरु भएको छ जारी प्रतियोगितामा सात खेलबाट छ अङ्क जोडेको कर्णाली तालिकाको सातौं छ खेलबाट आठ अङ्क बनाएको आर्मी चौथो स्थानमा रहेको छ यस्तै मोलपानी क्रिकेट मैदानमा लुम्बिनी प्रदेश र मधेस प्रदेश भेट्दैछन् प्रतियोगितामा छ खेल खेलिसकेको लुम्बिनी प्रदेश दुई अङ्क जोडेर तालिकाको नवौं स्थानमा रहँदा कर्णाली प्रदेश आठ खेलबाट दस अङ्क सहित तेस्रो स्थानमा रहेको छ अहिलेसम्म खेलमा नेपाल पुलिस क्लब छ खेलबाट बाह्र अङ्कका साथ शीर्ष स्थानमा रहँदा नौ खेल खेलेको बागमती बाह्र अङ्कका साथ दोस्रो स्थानमा रहेको छ यस्तै आफ्ना आठवटै खेलमा हार बेहोरेको कोशी प्रदेश अङ्कविहीन हुँदै पुछारमा रहेको छ आहारा र पोखरा गोल्ड कपको क्वार्टर फाइनलमा आज विभागीय टोली नेपाली सेनाको त्रिभुवन आर्मी क्लब र सङ्कटा क्लब भेट्दैछन् गत माघ दसमा भएको खेलमा आर्मीले राइजिङ स्टार फुटबल क्लबलाई एक शून्यले पराजित गर्दै डिफेन्डिङ च्याम्पियन सङ्कटा क्लबसँगको भेट पक्का गरेको थियो राइजिङ स्टारका विरुद्ध भरत खवासले गरेको एक गोल नै आर्मीलाई सङ्कटासँगको भेट पक्का गराउन सफल रह्यो

चिरिया कम्युनिष्ट पार्टीको प्रतिनिधिमण्डल मण्डल र नेपाली राजनीतिक दलहरूबीच आज सामूहिक अन्तर्क्रिया हुँदै त्रिपक्षीय हित र चासो एवं लगानीमा छलफल केन्द्रित नेकपा एकीकृत समाजवादीको दोस्रो राष्ट्रिय परिषदको बैठक आजबाट सुरु हुँदै मिसम्म चल्ने बैठक विधान मस्यौदामाथि केन्द्रित हुने आज विश्व कुष्ठ रोग दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदै नेपालमा हरेक वर्ष तेह्र हजार भन्दा बढी नयाँ बिरामी थपिने गरेको सरकारी तथ्याङ्क प्राइम समाचार अहिलेलाई सकियो हेर्दै गर्नुहोला प्राइम एसडे नमस्कार